जस्तै मैले टक्स पेन कसरी इन्स्टल गर्ने मोबाइलबाट सिकाउन लागिरहेको क्रोम खोल्ने हजुरले आफ्नो मोबाइलमा क्रोम भन्ने हुन्छ हैन जस्तै क्रोम क्रोम मैले यहाँ अगाडि पनि राख्दै स्क्रिनमा यसलाई यसरी खोल्ने टच गर्ने र यहाँ माथि लेख्ने हजुरले यहाँ माथि सर्च गर्ने सर्च के गर्ने टक्स पेन भनेर लेख्ने टक्स पेन्ट यसो लेखिसकेपछि हजुरले एन्ड्रोइड भन्ने हुन्छ हैन यहाँ टक्स पेन्ट एन्ड्रोइड डाउनलोड हैन त डाउनलोड एन्ड्रोइड भनेर हजुरले यहाँ टच गर्ने है यसरी टच गरिसकेपछि के गर्ने भने टच गरिसकेपछि यो हेर्नुस् टच गरेपछि टक्स पेन्ट एन्ड्रोइड भन्ने हुन्छ डाउनलोड एन्ड्रोइड भनेको चाहिँ हाम्रो यो अप्पो हैन अप्पोहरुमा अनि हाम्रो सायोमी भन्छ हैन लाभा अब के स्यामसङ नोकियाहरु हुन्छ नि एन्ड्रोइड फोनहरुमा इन्स्टल गर्न मिल्ने एप हो यो अब यहाँनिर तल लेखेको छ टक्स पेन्ट फर एन्ड्रोइड एपीकेजे भन्ने हुन्छ है त यहाँबाट डाउनलोड गर्ने हो है यहाँबाट डाउनलोड गर्ने यहाँबाट टक्स पेन्ट हैन यहाँ डाउनलोड गर्नुपर्छ हजुरहरूले तल चाहिँ टक्स पेन्ट हेर्ने यिनीहरू परेन यिनीहरू अर्कै हो ल सबैभन्दा माथि यहाँ टच गर्ने टच गरेपछि एड आयो यसलाई क्लोज गरिदिने अब यो डाउनलोड विल स्टार्ट सर्टली भन्छ डाउनलोड स्टार्ट भएपछि अब हेर्नु डाउनलोड गर्ने यहाँनिर डाउनलोड गरेपछि डिटेल्समा हेर्नुहोस् त अब डाउनलोड भइरहेको हुन्छ डिटेल्समा यसलाई म माथि राखेँ डिटेल्समा मैले अस्ति डाउनलोड गरेको थिएँ यहाँ तल हैन 25.65 को अहिले नयाँ पनि डाउनलोड हुँदैछ यो हैन टक्स पेन्ट यसरी डाउनलोड भइसकेपछि अनि यसरी डाउनलोड भइसकेपछि हजुरको माथि हुँदैछ डाउनलोड भइसकेपछि तलको जस्तै हुन्छ यस्तै मैले सेप्टेम्बर 2 मा गरेको थिएँ अब डाउनलोड भइसकेपछि अब इन्स्टल कसरी गर्ने त छ भन्दा यसलाई टच गर्ने यसलाई यसरी टच गर्ने अनि इन्स्टल गर्ने इन्स्टल गरेपछि इन्स्टल भयो टक्स पेन्ट इन्स्टलिङ भन्ने हुन्छ ओपन गर्दाखेरि हजुरको टक्स पेन्ट खुल्छ त के गाह्रो छ त छैन नि सबैभन्दा म फेरि रिपिट गरिदिन्छु क्रोम खोल्ने टक्स पेन्ट भनेर आइसक्यो स्क्रिनमा पनि है ल ठिकै छ क्रोम खोल्ने क्रोम भनेको तल पनि छ हेर मेरो मोबाइलको त यहीँ रहेछ क्रोम खोल्ने यहाँ माथि गएर सर्च गर्ने टक्स पेन्ट भनेर डाउनलोड गर्ने सर्च गरेपछि एन्ड्रोइडमा जाने हेर्नुहोस् त यहाँ एन्ड्रोइड डाउनलोड एन्ड्रोइड टक्स पेन्ट भन्ने छ एन्ड्रोइड गर्ने एन्ड्रोइड गरिसकेपछि हजुरले यहाँ टक्स पेन्ट 0.926 भनेर डाउनलोड गरेपछि सुरु हुन्छ हजुरको एकछिनमा सुरु हुन्छ मैले क्यान्सल गरिदिएँ यसो डाउनलोड गरेर इन्स्टल गर्ने ल आउँछ होला त्यस्तो गाह्रो छैन मजाले गर्ने